प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा अहिलेसम्मकै धेरै व्यक्तिमा कोरोना संक्रमण पुष्टि, झण्डै 600 संक्रमित थपिएसँगै कुल संख्या 7000 नाग्यो। निको हुनेको संख्या करिब 1220 जनाको मृत्यु। 2 वर्षदेखि संसदीय समितिमा अलपत्र नागरिकता विधेयकमा दलहरूबीच दूरी बढ्दै अङ्गीकृत नागरिकतामा 7 वर्षे प्रावधानमा सत्ता पक्षको जोड, प्रतिपक्षी कांग्रेसको असहमति। 2 ठूला महाशक्ति राष्ट्रको रूपमा उदयमान, भारत र चीन बीचको सीमा विवाद हिंसात्मक बनेपछि नेपाल सपेटामा, मध्यस्थकर्ताको भूमिका खेल्न विज्ञहरूको सुझाव। बहुचर्चित अमेरिकी सहयोग एमसीसी असार 16 गतेसम्म अनुमोदन गराउने प्रधानमन्त्रीको लक्ष्य धरापमा। कांग्रेस सरकारको साथमा नेकपा भित्रै सहमति जुटाउन अग्नि परीक्षा। लकडाउन खुकुलो भएसँगै अधिकांश कार्यालय सञ्चालनमा, सार्वजनिक सवारी साधन नचल्दा कर्मचारीलाई शास्ति, सरकार र व्यवसायी बीच कुरा मिलेन। भारतीय र चिनिया सेनाबीच भएको हिंसात्मक झडपप्रति संयुक्त राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त, अधिकतम संयम अपनाउन दुवै पक्षलाई आग्रह। र कोरोना भाइरस महामारीको कारण स्थगित प्रिमियर लिग फुटबल आजबाट सुचारू हुँदै पहिलो दिन आज 2वटा भिडन्त हुँदै। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा अहिलेसम्मकै धेरै व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। झन्डै 600 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। कुल संक्रमितको संख्या 7000 नागेको छ। अहिलेसम्म 1167 जना उपचार भई घर फर्किएका छन् भने 1 जना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा बुधबार थप 586 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको हालसम्मकै यो उच्च संख्या हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 7177 पुगेको छ। थपिएका संक्रमितहरू महोत्तरीका 200, रौतहटका 127, प्युठानका 38, बर्दियाका 31, गुल्मी र धनुषाका 26 जना र सल्यानका 25 जना रहेका छन्। त्यसैगरी अन्य 20 जिल्लामा पनि संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये 40 महिला रहेका छन् भने 546 जना पुरुष रहेका छन्। त्यसैगरी कुल संक्रमितहरू मध्ये महिला 539 र पुरुष 6638 जना रहेका छन्। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 20 पुगेको छ। पछिल्लो 24 घण्टामा 1 जना थपिएका हुन्। बाँकेको नेपालगञ्ज मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। वैजनाथ गाउँपालिका 6 की 46 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेज तथा शिक्षण अस्पताल कोहलपुरको आइसियुमा सोमबार साँझ 6:30 बजेतिर मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 6 की 46 वर्षीय महिलाको मृत्यु सम्बन्धमा म प्रश्न पार्न चाहन्छु। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2077 जेठ 30 गते मृगौला सम्बन्धी समस्या कारणले भर्ना भएको, मिति 77 असार 1 गते कोभिड परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्न पठाइएको र प्रयोगशाला परीक्षणको नतिजा नआउँदै मिति 77 असार 1 गते साँझ 6 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको छ। मिति 77 असार 2 गते प्रयोगशाला परीक्षणको नतिजामा निजको कोभिड पोजिटिभ पुष्टि भएको छ र मृत्यु हुनेको संख्या 20 पुगेको छ। अहिले संक्रमित मध्ये 5990 जनाको आइसोलेसनमा उपचार हुँदैछ। त्यसैगरी संक्रमित मध्ये अहिलेसम्म 1167 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। 112 जना महिला र 1055 जना पुरुष उपचारपछि निको भएर घर फर्किएका हुन्। पछिल्लो 24 घण्टामा 9 जना पुरुष मात्रै डिस्चार्ज भएका हुन्। नेपालको
73 जिल्लामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 6037वटा PCR परीक्षण भएको छ भने आरडिटी विधिबाट 10,024वटा परीक्षण भएको छ। दुवै विधि गरेर पछिल्लो 24 घण्टामा 16,061वटा परीक्षण भएको छ। यो संख्या अघिल्लो दिनको तुलनामा धेरै हो। यो अवधिमा आरडिटी परीक्षणको संख्या बढेको छ। अहिलेसम्म कुल 3,67,257वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 1,49,772वटा PCR र 2,33,543वटा आरडिटी परीक्षण सम्पन्न भएको छ। अहिले देशभरका क्वारेन्टिनमा 1,35,798 जना रहेका छन्। नागरिकता विधेयक 2 वर्षदेखि संसदीय समितिमा अलपत्र परेको छ। विधेयकमा अंगीकृत नागरिकता सम्बन्धी व्यवस्था दलहरूबीच सहमति जुट्न नसक्दा अलपत्र परेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले बुधबार पनि नागरिकता विधेयक पारित गर्ने सकेन। बैठकमा विवाद अन्त्य गर्नका लागि गृहमन्त्री रामबहादुर थापाले 5 दिनको समय मागेपछि थप अन्यल बढेको हो। सिंहदरबारमा बुधबार बसेको बैठकमा गृहमन्त्री रामबहादुर थापाले नागरिकता विवादमा राजनीतिक र सरकारलाई थप छलफल गर्नुपर्ने अवस्था आएकाले थप समय माग गर्नुभएको हो। यसअघि मंगलबारको समिति बैठकमा सभापति शशि श्रेष्ठले नेपाली पुरुषसँग बिहे गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने व्यवस्था राख्न प्रस्ताव गर्नुभएको थियो। गृहमन्त्री थापाले यस बीचमा अंगीकृत नागरिकताका विषयमा आएको नयाँ प्रस्तावमाथि राजनैतिक सहमति जुटाउने प्रयास गर्ने धारणा राख्नु भएको छ। माननीयज्यूहरूले यो विषयलाई एउटा सहमतिमै टुङ्गाउनुपर्छ, सहमतिमै टुङ्गाउनुको लागि नै यो ढिलो भएको हो र अहिले पनि हामीले अब यसलाई सहमतिमै टुङ्गाउन जरुरी छ। यो विषय समिति सभापति शशि श्रेष्ठले नागरिकता विधेयकमा छलफल गर्न सरकारले नै समय माग गरेको भन्दै यही अधिवेशनमा नै विधेयक लैजाने गरी सहमति खोज्न आग्रह गर्नु स्थिति चाहिँ हुन सक्दैन। त्यो हुन नसक्ने भएको कारणले गर्दाखेरि यो आइतबारसम्ममा सहमति जुटाउनको लागि मलाई लाग्छ 1 दिन पनि काफी हुन्छ। बैठकमा कांग्रेस सांसद दिलेन्द्र बडुले अंगीकृत नागरिकता दिन समयावधि राख्न नहुने अडान कायमै रहेको भन्दै यस विषयमा थप सहमति खोज्नुपर्ने बताउनुभयो। अंगीकृतलाई किन दिने भन्ने विषय पनि यही संसदभित्र आएको छ। त्यसकारण दिने हो भने संविधानले गरेको व्यवस्थाभन्दा बाहिर जाँदा त एउटा नयाँ विषय प्रवेश हुँदैछ। त्यसकारण यसमा चाहिँ सहमतिकै बाटोमा जानु उपयुक्त हुन्छ। यसअघि नेपाली पुरुषसँग बिहे गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने व्यवस्थाका बारेमा सत्ता पक्षका समिति सदस्यहरू सहमत भए पनि कांग्रेसले पार्टीमा छलफलका लागि समय मागेको थियो। कांग्रेसले संविधानमा बिहे गरी आएपछि जन्मेको देशको नागरिकता छोडेको हुनुपर्ने व्यवस्था भएकाले समयावधि राख्न आवश्यक नहुने निष्कर्ष निकालेको छ। लामो समयदेखि विचाराधीन रहेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदको यही अधिवेशनमा पेश गर्ने समितिको तयारी छ। उक्त विधेयकमा 2075 भदौ 5 गते दफावार छलफलका लागि समितिमा पठाइएको थियो। तर वैवाहिक अंगीकृत नागरिकता सम्बन्धमा सहमति नजुट्दा 2 वर्षदेखि टुङ्गो लाग्न सकेको छैन। नेपालसँगको सीमा विवाद चर्किराखेका बेला भारत र चीनबीच सीमाकै विषयलाई लिएर दोहोरो भिडन्त भयो। दुई छिमेकी देशबीच भएको हिंसात्मक झडपले नेपालमा पनि तरङ्ग सृजना भएको छ। भारत र चीनबीच सम्बन्ध बिग्रिँदा त्यसको असर नेपालमा पनि पर्ने विज्ञहरू बताउँछन्। यस्तो बेलामा नेपालले दुई ठूला देशबीचको विवादमा मध्यस्थता गर्ने अवसरको रूपमा लिन पनि कतिपयले सुझाव दिएका छन्। भारत र चीन बीचको सीमा विवादले हिंसात्मक रूप लिने भएको छ। 45 वर्षपछि भारत र चीन बीचको विवादमा दुई देशका सैनिक नै मारिने गरी दोहोरो भिडन्त भएको छ। लद्दाखको गलवान नदी उपत्यकामा सोमबार राति भएको दोहोरो भिडन्तपछि चीन र भारत बीचको सीमा विवादले उग्र रूप लिने आशंका बढाएको छ। आफ्ना 20 जना सैनिक मारिएपछि भारतीय सेनाले विज्ञप्ति जारी गर्दै चीनसँग कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल चलिरहेको जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबारका लागि सर्वदलीय बैठक डाकेका छन्।
सोही बैठक मार्फत चीनसँग कसरी प्रस्तुत हुने भन्ने विषयमा भारतले निर्णय गर्ने तयारी गरेको छ। यस्तै चीनले सीमा विवाद समाधानका लागि कूटनीतिक र सैन्य च्यानल मार्फत वार्ता भइरहेका बेला सोमबार 2 पटक भारतीय सेनाले सीमा नागेर अवैध गतिविधि गरेको तथा चीनिया सेना विरुद्ध आक्रमणको प्रयास गरेको दाबी गरेको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ जियानले मंगलबार पत्रकार भेटघाटका क्रममा भारतीय गतिविधिले दुई पक्षबीच द्वन्द्व निम्त्याएको दाबी गरेका छन्। दुई देश बीच तनाव बढ्दै जाँदा यसले युद्धकै रूप लिने हो कि भन्ने कतिपयको दाबी छ। यदि यस्तो भएको खण्डमा नेपाल दुई मुलुकको चेपुवामा पर्न सक्ने सुरक्षा विज्ञहरूको भनाइ छ। दुई देशको युद्धले नागरिक र देशको सुरक्षामै असर पुर्याउन सक्ने सुरक्षा विज्ञ शोभाकर बुढाथोकी बताउँछन्। चीन र भारतका बीचमा असर पारेको त निश्चित छँदैछ। नेपालका आम नागरिकहरूलाई सँगसँगै नेपालको दुई देशसँग पनि त्यो घनिष्ठ सम्बन्ध भएको कारणले गर्दाखेरि नेपाल चाहिँ दुई देशको युद्धका कारण हामी चेपुमा पर्ने चाहिँ देखिएको छ। नेपालको भूमिका त एकदम अब हामीले सक्यौँ भने त दुई देशको यो द्वन्द्वलाई हामीले न्यूनीकरण गर्ने या अन्त्य गर्नेमा पनि मध्यस्थता भूमिका पनि निर्वाह गर्न सकिन्छ। वार्ताको सुरुवात गर्न सकिन्छ, संवादको वातावरण निर्माण गर्न सकिन्छ। चीन र भारत बीच सीमामा भएको हिंसात्मक भिडन्तबाट नेपालले पाठ सिक्नुपर्ने पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेत बताउँछन्। नेपालको लिम्पियाधुरा र लिपुलेकमा पनि यस्तो घटना हुन सक्ने भएकाले आफ्नो भूमिप्रति बेलैमा सचेत हुने र वार्ताका माध्यमबाट चाँडो समाधान खोज्नु पर्नेमा उनी जोड दिन्छन्। आफ्नो जमिनको प्यारो भन्ने कुरा त भारतमा पनि त्यतिकै प्यारो रहेछ, चाइनामा पनि त प्यारो रहेछ नि त। नेपालले मागिरहेको कुरा त यो तपाईँको जायज कुरा छ। यो एउटा हामीलाई एउटा नजिर एउटा दृष्टान्त, किनभने हामीसँग प्रमाण छन्। त्यो प्रमाणको आधारमा हामीले यो नजिरहरूलाई राखेर हामीले अझै हाम्रो शक्तिलाई हामी स्ट्रेन्थन गर्न सक्छौँ। र जहाँसम्म चाहिँ यो सीमा विवादको कुरा छ, यो डोक्टो उता तपाईँको चाहिँ लद्दाख यो काश्मीरको छेउमा भएको कुरा हो। त्यसले कालापानी इलाकामा चाइनाले फेरि हामीलाई यहाँ पनि हमला गर्छ, यो हामी छोड्दैनौँ भन्न सक्छ भने अहिले मान्छेहरूको कुरा त्यो होइन र अर्काको जमिनमा उनले बस्छु भन्ने अधिकार पनि छैन। भारत र चीन नै आक्रामक बनिराखेका बेला नेपाललाई त्यसले तत्कालै असर नगरे पनि दीर्घकालमा गम्भीर असर पुर्याउन सक्ने विज्ञहरूको भनाइ छ। यो असरबाट जोगिन दुवै देशलाई युद्धको अवस्थामा जान नदिन नेपालले भूमिका खेल्न सक्ने विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार नेपालका लागि यो मध्यस्थताको भूमिका खेल्ने मात्रै होइन, कूटनीतिक क्षमता देखाउने अवसर पनि हो। त्यसलाई नेपालले सदुपयोग गर्न सक्नुपर्छ। सरकारले असार 16 गतेसम्ममा संसदबाट अनुमोदन गराउने भनेको एमसीसी अहिले अलपत्र परेको छ। प्रधानमन्त्री केपी ओलीले नेपालमा भित्र्याउन चाहेको एमसीसीलाई प्रमुख प्रतिपक्षी कांग्रेसले पनि समर्थन गरेको छ। तर सत्तारूढ दलभित्र विवाद हुँदा यो विषय लामो समयदेखि बहस र चर्चामा रहेर पनि टुङ्गो लाग्न भने सकेको छैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालको राजनैतिक वृत्तदेखि कूटनीतिक र अर्थविदहरूलाई दुई कित्तामा उभ्याइदिएको छ। अरू जुन क्षेत्र विवादसित भए पनि तात्विक असर पर्दैनथ्यो होला, तर संसदबाट अनुमोदन गराउनु पर्ने विषयमा सत्तारूढ दल नेकपा भित्रै विवाद बढेपछि एमसीसी अलपत्र परेको छ। प्रधानमन्त्री केपी ओलीले संसदबाट अनुमोदन गराएर कार्यान्वयनमा लैजाने मनसाय राखे पनि उनकै दलभित्रबाट तीव्र विरोध भइरहेको छ। प्रधानमन्त्रीले संसदको जारी अधिवेशनबाटै एमसीसी अनुमोदन गराउने लक्ष्य लिएका थिए। असार 16 गतेसम्म अनुमोदन गराउने लक्ष्यमा आफ्नै पार्टी बाधक भनेपछि अहिले प्रधानमन्त्री चुपचाप छन्। कतिपयले असार 16 गतेसम्ममा एमसीसी अनुमोदन भएन भने खारेज हुने वा उक्त सहयोग अमेरिकाले फिर्ता लैजाने टिप्पणी गरिरहेका छन्। एमसीसीको खरो विरोध गर्दै आएका नेकपाका नेता भीम रावलले भने एमसीसी अनुमोदन गराउने कुनै समय सीमा नभएको तर पक्षधरहरूले दबाव सिर्जना गर्न अनावश्यक हल्ला फिजाएको आरोप लगाएका छन्। अहिले त पछिल्लो समय असार 16 गतेभित्र नै पारित गरिसक्नु पर्ने छ। यो सबै दबाब दिने मनोवैज्ञानिक दबाब नेपालमाथि सिर्जना गर्ने प्रयास हो। त्यहाँ यतिभित्र पारित हुनुपर्छ भन्ने त्यहाँ केही पनि लेखेको छैन। पोहोर साल सेप्टेम्बरसम्म अन्तिम हो भनेको थियो 2019, त्यसपछि गएर मार्च 4 मा अन्तिम हो भनेको थियो। अहिले यो भनेको छ कि सबै नेपालमाथि दबाब दिने। बरु तपाईँहरूले एउटा देशकोबाट यसको विषय नगरिदिनुहोस् न, कुनै पनि देशले अर्को देशलाई राम्रो आशयका साथ अनुदान दिने भनेपछि। जनमानसमा पनि एमसीसी नेपालका लागि घातक हुने भन्दै विरोध बढिरहेको छ। कतिपयले नेपालको हितमा हुने गरी केही संशोधन गरेर कार्यान्वयनमा लैजानुपर्ने सुझाव दिएका छन्।
तर प्रधानमन्त्रीले चाहे जसरी नै हुबहु अनुमोदन गराउने पक्षमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि छ। संसदमा प्रतिनिधित्व गर्ने काङ्ग्रेस नेता भीमसेन दास प्रधानले एमसीसीको बारेमा अनावश्यक हल्ला फिजाएर गलत हो भन्ने भ्रम पार्न खोजिएको बताउँदै काङ्ग्रेस हल्लाको पछि नलाग्ने बताए। नेपाली काङ्ग्रेसले आफ्नो लाइन त क्लियर गरि नै सकेन। अस्ति पनि केन्द्रीय कार्य समितिले त्यसलाई चाहिँ होइन त्यसमा एमसीमा त अनुमोदन गर्छन् काङ्ग्रेसले। अब खास चाहिँ अब एमाले नेपाल कम्युनिस्ट पार्टीले संसदमा त्यो दर्ता गरेको छ एमसीको होइन। हजुर। अब त्यसमा चाहिँ नि अब त्यहाँ छलफलमा भयो भने काङ्ग्रेसले त्यहाँ भाग लिन्छ, सपोर्ट पनि गर्छ। अब उहाँहरूको आन्तरिक विवादलाई रोकिरहेको हो होइन। अब नेपाली काङ्ग्रेसले त एउटा व्यक्ति रूपमा पनि गर्नुपर्ने अवस्था आयो नि। यो त बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदै होइन झन्डै 6-7 जना प्राइम मिनिस्टर त्यसलाई कन्टिन्यू गरेर लास्टमा आएर उहाँको टाइममा सम्झौता भयो होइन मन्त्री ज्ञानमा कार्य हुँदाखेरि। त्यसमा त कम्युनिस्ट पार्टीको त रहन्छ। अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वर्ष 2077-78 को बजेटमा एमसीसी परियोजनामा रकम विनियोजित गरेपछि एमसीसीको विषयमा पुनः विवाद सुरु भएको हो। पटक पटक विभिन्न घटनाक्रमसँगै विवादको विषय बनेको एमसीसी नेपालको हितमा नै छ भन्ने विश्वास जनतामाझ स्थापित गराउन नसके सरकारले समर्थन पाउन नसक्ने देखिन्छ। तसर्थ विवादित विषयमा सबै पक्ष गम्भीर हुनु जरुरी छ। लकडाउन खुकुलो भएसँगै अधिकांश कार्यालय खुलेका छन्। पसलहरू सञ्चालन गर्न दिइएको छ, तर कार्यालयमा काम गर्ने होस् वा पसल सञ्चालन आफ्नो कार्यस्थलमा पुग्न सकिरहेका छन्। सार्वजनिक सवारी साधन सञ्चालन नहुँदा धेरैले शास्ति भोग्नु परेको छ, तर सरकारले ठोस निर्णय गर्न सकिरहेको छैन। काठमाडौँको टोखा नगरपालिका धनेश्वर बस्ने बिन्दा खड्का वन तथा वातावरण मन्त्रालयमा जागिर खान्छिन्। टोखाबाट सिंहदरबारमा रहेको कार्यालय पुग्न 3 घण्टा भन्दा बढी समय हिँड्नु परेको छ। यो कष्ट सार्वजनिक सवारी साधन नचलेकै कारण बेहोर्नु परेको हो। धनेश्वर बस्छु, धनेश्वरदेखि आएको। 8 बजे आइपुग्नु पर्ने। हजुर, यहाँनिर हिँड्न त 5 बजेतिरै हिँड्नुपर्छ। 5 बजे त्यस्तै हिँड्नुपर्छ। 8 बजे आइपुग्नुलाई त जाँदा अहिले घाम भएर 4.5 घण्टा लाग्छ भने बिहान मर्निङ वाक दौडेर आउँदा 3 घण्टा त लाग्छ। अहिले उनी जस्ता धेरै जनता छन् जो आफ्नो दैनिक अत्यावश्यक काममा आउन जान पैदल हिँड्न बाध्य छन्। निजी सवारी त खुला गरिएको छ, तर पनि जोर बिजोर नम्बरका आधारमा। लकडाउन खुकुलो बनाएसँगै अधिकांश कार्यालय खुलेका छन्, तर त्यहाँ कार्यरत कर्मचारीले भने शास्ति बेहोर्नु परेको छ। म पहिला चाहिँ हिँड्थेँ, अब गर्दाखेरि चाहिँ तपाईँको आफ्नो सवारी साधन नहुनेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अब छोटो डिस्टेन्स भएको मान्छेहरू चाहिँ तपाईँको अब हिँडेर आउँदाखेरि राम्रो हुन्छ होइन। जसको टाढा छ, तर त्यसमा चाहिँ तपाईँको अब सिटहरू ग्याप राखेर हुन्छ कि होइन। अब तपाईँको आफूले सेनिटाइजरहरू बोक्ने अनि मास्कहरू लगाउने, आफै सेल्फ अवेर भएर चाहिँ चलाउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नागरिकले शास्ति भोग्नु परेको कुरा सरकारलाई पनि थाहा छ, तर अहिलेसम्म कुनै निर्णय वा योजना ल्याउन सकेको छैन। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले सार्वजनिक सवारी साधन सञ्चालन गर्ने विषयमा छलफल भइरहेको बताउँछन्। अन्य सेवाहरू बिस्तारै खुला गरिसकेपछि सार्वजनिक सवारी साधनलाई कम्पलसरी हामीले सञ्चालन गर्नुपर्ने हुन्छ र यसरी सार्वजनिक यातायात सेवा सञ्चालन गर्दाखेरि हामीले स्वास्थ्य सुरक्षाका चाहिँ मापदण्डहरूलाई स्ट्रिक्टली फलो गरेरै चाहिँ अगाडि बढ्ने पर्ने हुन्छ र यो विषयमा हामी निकै संवेदनशील पनि छ र आवश्यक होमवर्क तथा क्रियाकार्य गरिरहेको अवस्था छ। तर अहिलेकै अवस्थामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न सक्ने अवस्था नरहेको यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला बताउँछन्। सरकारले कोरोनाको जोखिम कम गर्नका लागि कार्यविधि बनाएर सोही अनुसार सार्वजनिक सवारी साधन चलाउने व्यवस्था गर्ने तयारी गरे पनि त्यो उचित नभएको व्यवसायीको तर्क छ। सार्वजनिक सवारी साधन यो अहिले कोरोनाको लकडाउनको विषयमा खुकुलो गरेर सोसियल डिस्टेन्स लगायतको स्वास्थ्य सम्बन्धीको सबै विधि र नियमहरूलाई चाहिँ पालना गरेर विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकार हाम्रो स्वास्थ्य मन्त्रालयले दिएको चाहिँ मापदण्डलाई स्वास्थ्य मापदण्डलाई चाहिँ सदुपयोग गरेर चलाउने हो भने त्यो गाडी चल्न सक्दैन होइन। त्यसकारणले त्यो कारण भनेको के भने एक त स्वास्थ्य सम्बन्धीका सबै उपकरण हामी आफैले किन्नुपर्ने भनेको छ त्यहाँ होइन। स्वास्थ्य सम्बन्धीको सबै उपकरण हामीले किन्नुपर्ने। सरकारले प्रस्ताव गरेको मापदण्ड अनुसार सार्वजनिक यातायातका साधनमा सिट क्षमताको आधारमा मात्रै यात्रु चढाउनु पर्ने हो। प्रत्येक एउटा सिट खाली राखेर मात्रै अर्को सिटमा यात्रु बस्न पाउने उल्लेख छ। त्यसै गरी यात्रुले साथमा सेनिटाइजर बोकेर हिँड्नुपर्ने र अनिवार्य रूपमा मास्क लगाउनु पर्ने भनिएको छ। यो कार्यविधि अर्थात् मापदण्डकै विषयमा छलफल भइरहे पनि सहमति नजुटेको हो।
प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथमा सृजना कार्की, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रमुख विपक्षी नेपाली कांग्रेसले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण सम्बन्धमा प्रतिनिधि सभामा ध्यानाकर्षण प्रस्ताव दर्ता गरेको छ। प्रधानमन्त्री र मुख्यमन्त्रीहरूलाई ध्यानाकर्षण पत्र दर्ता गराएको भोलिपल्ट कांग्रेसले अर्को प्रस्ताव दर्ता गरेको हो। संसदमा छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने भन्दै कांग्रेस सांसदहरूले दर्ता गरेको ध्यानाकर्षण पत्रमा 10 वटा मुद्दा अगाडि सारेका छन्। प्रमुख सचेतक बालकृष्ण खाँड, सचेतक पुष्पा भूषाल र सांसद गगन थापाले दर्ता गराएको ध्यानाकर्षण पत्रमा सरकारले संवेदनशील नभएकाले संसदले चासो राख्नुपर्ने उल्लेख गरेको छ। कोरोना परीक्षणको दायरा बढाउन, क्वारेन्टिनको उपयुक्त व्यवस्थापन गर्न, अस्पताल केन्द्रित तयार गर्न र विदेशबाट आउनेहरूको उचित व्यवस्थापन गर्न माग गरेका छन्। उल्लेखित विषयमा समयमा ध्यानाकर्षण गराए पनि सरकारले नसुनेको भन्दै गर्नुपर्ने काम नगरेर भ्रष्टाचार र अनियमितता गरिएको आरोप लगाइएको छ। एकपछि अर्को प्रकरण सार्वजनिक हुनुले सरकारको गैर जिम्मेवारीपनको उजागर गरेको प्रस्तावमा उल्लेख गरिएको छ। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्रको भ्रष्टाचारमा समेत अनुसन्धान र कारबाही गर्न पाउने गरी अधिकार प्रदान गर्ने तयारी गरेको छ। तर यो व्यवस्थाको सरकारवालाले विरोध गरेका छन्। सरकारको प्रयास सफल भएमा निजी कम्पनी, बैंक, सहकारी संस्था र मेडिकल कलेजहरूको अनियमितता र भ्रष्टाचारबारे छानबिन सुरु हुनेछ। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्रको भ्रष्टाचारमा समेत अनुसन्धान र कारबाही गर्न पाउने गरी अधिकार प्रदान गर्न लागेपछि निजी क्षेत्रमा खैरा बैला मचिएको छ। आयोगको क्षेत्राधिकार क्षेत्रको विषयमा नै प्रश्न उठेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग विधेयक 2076 मार्फत निजी कम्पनी, बैंक, सहकारी संस्था र मेडिकल कलेजहरूको अनियमितता र भ्रष्टाचारको छानबिन, अनुसन्धान र मुद्दा दायर गर्न पाउने अधिकार अख्तियारलाई दिन लागेको बारे निजी क्षेत्रले विरोध गरिरहेका छन्। 2076 साल असार 24 को मन्त्री परिषद बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रका वित्तीय संस्था, मेडिकल कलेज लगायतको अनियमितता छानबिन गर्न पाउने प्रावधान सहितको विधेयक संसदमा पेश गर्ने निर्णय गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2048 को दफा 2 मा सार्वजनिक संस्थाको अनियमितता हेर्ने जिम्मा अख्तियारलाई दिएको छ। सार्वजनिक संस्थाको परिभाषाको दायरा बढाएर नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको वा प्रचलित कानुन बमोजिम स्थापित आयोग, समिति, संस्थान, प्राधिकरण, निगम, कम्पनी, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद, बैंक, मेडिकल कलेज र सोसँग सम्बन्ध अस्पताल वा यस्तै प्रकृतिका अन्य कुनै संगठित संस्थालाई सार्वजनिक संस्थाका रूपमा राखिएको छ। 2-3 वटा कुरा के भन्दाखेरि, एउटा अनुचित कार्यलाई हटाउने काम भएको छ। अब दोस्रो भनेको केही दायरा बढाइएको छ पब्लिक जनतासँग सरोकार राख्ने विषयमा। तेस्रो भनेको अब कुनै जसलाई के अरे भ्रष्टाचार लाग्दैन पदउन्जेलसम्म त्यहीको दायरा छ। सेना छ, त्यसरी संविधान आयोगका प्रमुखहरू होलान्, त्यसका सदस्यहरू होलान्, मन्त्री होलान्, प्रधानमन्त्री होलान्, होइन? अब उनीहरूलाई पदमा हुन्जेलसम्म भ्रष्टाचारले नछुने, अख्तियारले नछुने प्रावधानहरू होलान्। तर के उनीहरूलाई जिन्दगीभर नछुने त होइन। नयाँ विधेयक अनुसार प्रचलित कानुन बमोजिम स्थापित बैंक, कम्पनी, मेडिकल कलेज, अस्पतालहरू समेतलाई अख्तियारले अनुसन्धान गर्न पाउनेछ। कुनै सङ्गठित संस्था अन्तर्गत कम्पनी ऐन 2063, सहकारी ऐन 2074 र संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका संस्थाहरूमा समेत अख्तियारले अनुसन्धान गर्न पाउनेछ। मन्त्री परिषदका नीतिगत निर्णयलाई अख्तियार हेर्न नपाउने पुरानो प्रावधानलाई केही संशोधन गरेर व्यक्ति वा कुनै निजी सङ्घ संस्थाको स्वार्थ वा लाभमा भएका निर्णयहरूमा अख्तियारले अनुसन्धान गर्न पाउने व्यवस्था गरिएको छ। हाल विधायमान समितिमा रहेको विधेयक पारित भएपछि मात्रै राष्ट्रिय सभामा पेश हुनेछ। राष्ट्रिय सभाबाट पारित भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग विधेयक 2076लाई प्रतिनिधि सभामा लगिनेछ। प्रतिनिधि सभाले पास गरेपछि राष्ट्रपतिबाट प्रमाणीकरण गराई कार्यान्वयनमा जानेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आफूसँग छलफलै नगरी निजी क्षेत्रको अनियमितता हेर्न पाउने गरी अख्तियारलाई घुसाइएको भन्दै आपत्ति जनाएका छन्। कतिपय निजी व्यवसायहरूको छाता सङ्गठनले विरोध जनाउँदै गर्दा नेपाल चेम्बर अफ कमर्स राष्ट्रिय सभामा दर्ता भएपछि विधेयकको मस्यौदा हेरेर प्रतिक्रिया दिने बताउँछ।
अहिले चाहिँ हामीले त्यो अध्यादेश हेरौँ, त्यो खालि यो भएन यो भन्नुभन्दा अनि त्यो 1-2 जना वकिल राखेर कुरा गरेर मात्रै गर्नुपर्छ। सरकारलाई पहिले जस्तो हवाम बोल्नु हुँदैन। नेपालमा वित्तीय कारोबारहरूमा अपराध बढ्यो भनेर अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक लगायतले छुट्टै कानुन बनाएर काम गरिरहेको भए तापनि वित्तीय कारोबार सम्बन्धी अनियमितता अख्तियारले हेर्नुपर्छ भन्ने सुझाव बारम्बार आइरहेको थियो। त्यही सुझावलाई आधार मानेर यो विधेयकको ड्राफ्ट गरिएको दावी सरकारले गर्दै गर्दा निजी क्षेत्रका व्यवसायहरू भने सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान, भन्सार, उपभोक्ता संरक्षण ऐन, कालोबजारी, प्रहरी र संसदीय समितिले नपुगेर अख्तियारलाई पनि निजी क्षेत्रको अधिकार दिनु गलत हुने बताइरहेका छन्। नाफाका लागि जोखिम मोल्ने निजी क्षेत्रमा सरकारले सहयोगभन्दा बढी हस्तक्षेप गरेको कतिपय व्यवसायको आरोप छ। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसङ्घले निजी क्षेत्रलाई थप सताउने काम भएमा राज्यले गम्भीर क्षति बेहोर्नुपर्ने सम्मको चेतावनी दिँदै आएका छन्। यस सङ्घका कतिपय अनुसन्धानमा समेत रिसिभी सार्नेहरूसँग मिलेर तल्लो तहका कर्मचारीलाई अख्तियारले फोटोकपी नोटको शिकार बनाएर माथिल्लो तहका व्यक्तिहरूसँग साँठगाँठ गर्ने गरेको आरोप खेप्नु परेको छ। मनसुन सक्रिय हुन थालेसँगै भक्तपुरका किसानलाई रोपाईँको चटारोले छोएको छ। लकडाउनका बीच पनि उनीहरू लगातार हप्ता दिन अगाडिदेखि नै रोपाईँमा व्यस्त हुन थालेका छन्। दैनिक पानी पर्न थालेपछि किसानलाई धान रोप्ने काममा भ्याइ नभ्याइ हुन थालेको छ। असार महिना मानव रोपेर मुरी फलाउने महिना हो। यो वर्ष मनसुन भएसँगै भक्तपुरको अधिकांश क्षेत्रमा रोपाई सकिएको छ। प्री मनसुनको सुरुवातसँगै भक्तपुरका किसानले रोपाई सुरु गरेका थिए। भक्तपुरका बागेश्वरी, नगरकोट, ठिमी, छार्लिङ, जौखेल, कटुन्जेल, नखेल लगायतका क्षेत्रका फाँटमा अहिले किसान धान रोप्न व्यस्त बनेका छन्। गत वर्ष समयमै पानी नपरेको हुनाले धान रोपाई ढिला भएको थियो। तर यसपटक पानी समयमै परेको र लकडाउनका कारण खेतीबारीमा काम गर्न अवरोध नभएकाले किसानले बेलैमा काम सकेका हुन्। यो पटक जेठदेखि नै सक्रिय वर्षा भएकाले सहज भएको किसान बताउँछन्। मौसम नै त्यस्तो भयो नि त। अब मौसम चेन्ज भयो। अब जेठदेखि नै पानी पर्न थाल्यो होइन। अब त्यही भएको कारणले गर्दाखेरि नि अनि छिटै रोपाइ भयो। यो लकडाउनले अब यति बेला भनेको अब बाहिर हिँड्ने डुल्ने होइन वातावरण छैन। अहिले त हामी एकदमै सचेत हुनुपर्ने अवस्था छ यति बेला होइन। त्यसले गर्दाखेरि जे जस्तो अवस्थामा भए पनि अब यो धान रोप्ने सिजनले गर्दाखेरि अब यो खेतीपातीमै अब यो धान रोप्ने अब विभिन्न तरकारीहरू उत्पादन गर्ने यसैमा हामी व्यस्तता छौँ भन्नुपर्छ। लकडाउनका कारण व्यापार व्यवसाय बन्द हुँदा कृषि कर्म झनै सहज भएको किसानको अनुभव छ। यस्तै रमाइलोको लागि त्यतिकै अब केही छैन अहिले होइन। अब जब पनि छैन, छुट्टी छ अनि त्यही रमाइलोको लागि एकदम मौसमले तपाईँको साथ दिएको कारणले गर्दाखेरि पानीले चाहिँ जति पनि काठमाडौँमा चाहिँ जति रोपाइँ गरिन्छ आकाशको पानीको भरमै बढी रोपिन्छ। यहाँ बोर्डिङको व्यवस्था तराईको जस्तो छैन र कुलोहरू छैन। त्यो भएको हिसाबले मौसमको कारणले गर्दाखेरि अहिले चाहिँ यसपाला चाहिँ अलिकति छिटो रोपाइँ भइरहेछ। नेपाल कृषि प्रधान मुलुक भनिए पनि यही पेसामा निर्भर हुने अवस्था अझै सिर्जना भएको छैन। कतिपय खेतमा पर्याप्त सिँचाइको व्यवस्था छैन भने बलबिउ भनेको समयमा पाइँदैन। यस्ता समस्याप्रति सरकारले चासो दिएर समाधान गरिदिने हो भने किसानलाई अझै हौसला मिल्ने थियो। प्राइम टाइम्स टेलिभिजनको लागि क्यामेरामा सुमन निरौलाका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई उन्मुक्ति दिन खोजेको भन्दै युवाहरूले बुधबार काठमाडौँमा प्रदर्शन गरेका छन्। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई उन्मुक्ति दिन नहुने भन्दै उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले उक्त घटनाको अनुसन्धानलाई अन्तै मोड्न खोजिएको आरोप पनि लगाएका छन्। हामीलाई सत्य चाहियो, रुकुम घटनाको निष्पक्ष छानबिन गर लगायतका प्ले कार्ड प्रदर्शन गर्दै उनीहरूले घटनाको अनुसन्धान गहिराईमा हुन नसकेको बताएका छन्। प्रदर्शनमा पुगेका अनेरा शिविरका संयोजक ऐन महरले जातीय भेदभावलाई पूर्ण रूपमा अन्त्य गर्न कडा कानूनको विकल्प नरहेको बताउनु भयो। तल्लो जातका नाममा प्रेम चल्न नहुने, एउटा मान्छेले अर्को मान्छेलाई प्रेम गर्न नपाउने, मान्छे भएर मान्छेलाई प्रेम गर्न नपाउने भन्ने कुरा पनि यो मानव समाजमा
21औं शताब्दीको सभ्यता र समानताको युगमा यो मान्य हुन सक्यो। कार्यक्रममा सहभागी प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले जातीय भेदभाव अन्त्यका लागि सरकारले ठोस कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले रुकुम घटनाका दोषीले उन्मुक्ति पाउने अवस्था आउन नदिन सरकारको ध्यान आकर्षण गराउनुभयो। दलित कहाँ छ? सांसद भएर मात्रै हुँदैन, नेतृत्वकर्तामा दलित हुनुपर्छ। त्यसको लागि राष्ट्रिय बहस ऋषि धमलाले छेड्नेछ, चलाउनेछ। तपाईँलाई साथ दिने घोषणा गर्दै उद्घोष गर्दै म बिदा हुन्छु। हस्त नमस्कार। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विक सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज विक सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनाको गृह मन्त्रालयले अनुसन्धान सम्पन्न गरेको छ। अनुसन्धानमा 6 जनाको मृत्यु पानीमा डुबेर भएको निष्कर्ष निकालिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। नेपालमा अहिलेसम्मकै धेरै व्यक्तिमा कोरोना संक्रमण पुष्टि। झण्डै 600 संक्रमित थपिएसँगै कुल संख्या 7000 नाग्यो। निको हुनेको संख्या करिब 1200। 20 जनाको मृत्यु। 2 वर्षदेखि संसदीय समितिमा अलपत्र नागरिकता विधेयकमा दलहरूबीच दूरी बढ्दै। अंगीकृत नागरिकतामा 7 वर्षे प्रावधानमा सत्ता पक्षको जोड, प्रतिपक्षी कांग्रेसको असहमति। 2 ठूला महाशक्ति राष्ट्रको रूपमा उदयमान भारत र चीन बीचको सीमा विवाद हिंसात्मक बनेपछि नेपाल चपेटामा। मध्यस्थकर्ताको भूमिका खेल्न विज्ञहरूको सुझाव। बहुचर्चित अमेरिकी सहयोग एमसीसी असार 16 गतेसम्म अनुमोदन गराउने प्रधानमन्त्रीको लक्ष्य धरापमा। कांग्रेस सरकारको साथमा नेकपा भित्रै सहमति जुटाउन अग्नि परीक्षा सुरु। लकडाउन खुकुलो भएसँगै अधिकांश कार्यालय सञ्चालनमा। सार्वजनिक सवारी साधन नचल्दा कर्मचारीलाई शास्ति। सरकार र व्यवसाय बीच कुरा मिलेन। भारतीय र चिनिया सेना बीच भएको हिंसात्मक झडपप्रति संयुक्त राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। अधिकतम संयमता अपनाउन दुवै पक्षलाई आग्रह। र कोरोना भाइरस महामारीको कारण स्थगित प्रिमियर लिग फुटबल आजबाट सुचारू हुँदै। पहिलो दिन आज 2वटा भिडन्त हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। बुधबार राष्ट्रिय सभामा सांसद र मन्त्रीहरूबीच सवाल जवाफ चल्यो। विनियोजन विधेयक 2077 अन्तर्गतको छलफलमा मन्त्रीहरूले सम्बन्धित मन्त्रालयमाथि उठेका प्रश्नका जवाफ दिएका हुन्। कुन मन्त्रीले के जवाफ दिए त? यो हेर्नुहोस्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले मौलिक हकका कानुन कार्यान्वयनको अन्तिम चरणमा पुगेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत सो मन्त्रालय सम्बन्धी छलफलको जवाफ दिँदै मन्त्री तुम्बा हाम्फेले मौलिक हकका कानुन कार्यान्वयनका लागि 2 मौलिक हक सम्बन्धी नियमावली बनाउन मात्र बाँकी रहेको बताउनु भएको हो। सर्वोच्च अदालतमा 21,000 मुद्दा रहेको र सुनवाई ढिला भएको सांसदको जिज्ञासामा उहाँले न्यायलाई छिटो र सहज बनाउने तथा स्थानीय तहका न्यायिक समितिलाई बलियो बनाउन आवश्यक बजेटका लागि मन्त्रालयले पहल गर्ने बताउनुभयो। सरकारवालाहरूसँग सम्बन्धै नगरिकन, छलफलै नगरिकन विधेयक आउँछ भन्ने अवस्था होइन त्यस्तो। र कम्तीमा पनि तपाईँहरूकोमा आउँदाखेरि एउटा परिष्कृत विधेयकको रूपमा लगेर माननीय सदस्यहरूको हातमा अथवा विषयगत समितिमा लगेर दिनुपर्छ भन्ने हुन्छ। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले आफ्नो मन्त्रालय सम्बन्धी छलफलको जवाफ दिँदै महिला हिंसा अन्त्य गर्ने उद्देश्यले भएका ऐन कानूनलाई परिमार्जन गरिने योजना रहेको बताउनुभयो। सडकमुक्त बालबालिका बनाउँदै तिनको विकासका लागि राष्ट्रिय रणनीति बनाउने उद्देश्य रहेको उहाँको भनाइ छ। विदेशबाट आउने जो महिला दिदीबहिनीहरूको विषयमा हामीले होल्डिङ सेन्टरको व्यवस्थापनको कुरो र क्वारेन्टाइनका कुराहरू पनि अहिले केही त्यस्ता दुर्घटनाहरू पनि हामी त्यस्ता अप्रिय कुराहरू पनि सुन्ने गरिरहेका छौँ।
यी सबै कुरोलाई हेरेर हामीले महिला हिंसाका कुराहरूलाई अहिले हामी महिला सशक्तिकरण राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई महिला सशक्तिकरण भन्दा हामीले आर्थिक सशक्तिकरणमा रूपान्तरित गरेर जानुपर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले कोरोना प्रभावका कारण मन्त्रालयको बजेट कटौती भए पनि थप रकम माग गरेर पनि राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न हुने बताउनु भएको छ। मन्त्री नेमवाङले ठूला राष्ट्रिय गौरवका आयोजना विक्रम सम्वत 2079-80 सम्ममा सम्पन्न हुने विश्वास व्यक्त गर्नु भएको छ। नेमवाङले लकडाउनको अवधिमा झण्डै 200 किलोमिटर सडक कालोपत्रे भएको जानकारी समेत दिनुभएको छ। नेमवाङले काठमाडौँ बाहिर 177 र काठमाडौँ उपत्यकामा 9 किलोमिटर सडक कालोपत्रे गरिएको जानकारी दिनुभएको हो। यही अवधिमा 39वटा पुलको निर्माण सकिएको छ। मन्त्री नेमवाङले क्षेत्रीय भौगोलिक समानुपातिक रूपमा आयोजना राखिनुपर्ने कुरालाई ध्यान दिएर विगतका वर्षमा छुटेको तराई मधेस सडक पूर्वाधार कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समावेश गरिएको बताउनु भएको छ। हामीले यसलाई महत्त्व दिइकन गएको वर्षभन्दा 1 पैसा पनि तल नराखिकन यसमा बजेट विनियोजन गरेका छौँ। यसलाई द्रुत गतिमा अगाडि सम्पन्न गराउनको निम्ति हाम्रा सडक विभाग अन्तर्गतका काम कारबाही मात्रै पर्याप्त भएन भने नभएकोले भनेर महसुस गरिकन नेपाल सरकारले निर्णय गरिकन यो टिङ्करको खण्डको बाटो निर्माण गर्न नेपाली सेनालाई नयाँ ट्र्याक निर्माण गर्नको निम्ति जिम्मा दिइसकेको कुराहरू म जानकारी गराउन चाहन्छु। त्यस्तै आफ्नो मन्त्रालय सम्बन्धी छलफलको जवाफ दिँदै खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले असारभित्रै मेलम्ची खानेपानी सुन्दरी जलसम्म ल्याइने बताउनु भएको छ। उहाँले अब केही महिनाभित्रै काठमाडौँ उपत्यकाका बासिन्दाहरूको घर घरमा खानेपानी पुग्ने समेत दावी गर्नु भएको छ। मन्त्री मगरले अब क्वारेन्टाइनमा स्वच्छ खानेपानीको साथै सरसफाईको काम गर्ने जिम्मेवारी मन्त्रालयले दृढतापूर्वक गर्ने बताउनुभयो। विषय क्वारेन्टाइनमा र विभिन्न होल्डिङ सेन्टरमा खानेपानी टोयलेट र सरसफाइका विषयहरू उठाउनु भएको छ। मान्यज्यूले कहिलेसम्म सम्पन्न गर्नुहुन्छ भन्ने कुरो गर्नुभएको छ। भर्खरै मैले उहाँलाई जानकारी गराउन चाहन्छु, भर्खरै मात्रै हामीलाई त्यो जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने स्पिडमा हाम्रो मन्त्रालय अगाडि बढेको छ। उहाँले आगामी वर्ष 7वटा आयोजना सम्पन्न गरी 1 लाख भन्दा बढी घरधुरीमा स्वच्छ खानेपानी उपलब्ध गराउने जानकारी दिनुभएको छ। राष्ट्रिय सभामा अन्य मन्त्रीहरूले पनि जवाफ दिने क्रम जारी रहेको छ। कतिपय मन्त्रीहरूसँगको सवाल जवाफ भने सकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय र चिनिया सेनाबीच सोमबार लद्दाख क्षेत्रमा भएको हिंसात्मक झडपप्रति संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। मंगलबार बिहान संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गेट्रेसले सहप्रवक्ता एरी कानेकोद्वारा जारी विज्ञप्तिमा सोमबारको घटनाप्रति चिन्ता व्यक्त गर्दै भारत र चीन दुवैलाई अधिकतम संयमता अपनाउन आग्रह गरिएको छ। साथै दुई देशबीच तनावलाई कम गर्न प्रयास सुरु हुनुलाई सकारात्मक रूपमा लिएको समेत विज्ञप्तिमा उल्लेख छ। पूर्व लद्दाखको गलवान उपत्यकामा भएको झडपमा परि एक अधिकृत सहित 20 भारतीय सैनिकको मृत्यु भएको थियो। उक्त झडपमा चीनतर्फ पनि ठूलो क्षति भएको भारतको दाबी छ, तर पुष्टि भइसकेको छैन। भारत र चीनबीच विगत 1 महिनादेखि कायम रहेको तनाव बढ्दै गएर सोमबार साँझ हिंसात्मक झडपको रूप लिएको हो। करिब 1400 फिटको उचाइमा रहेको लेह लद्दाख क्षेत्रमा सीमा विवादका कारण दुई छिमेकी बीच विगत 1.5 महिनादेखि तनाव कायम रहेको छ। अब खेलकुद समाचार। कोरोना भाइरस महामारीको कारण स्थगित प्रिमियर लिग फुटबल आजबाट सुचारू हुँदैछ।
कोरोनाले मार्चबाट स्थगित लिग 3 महिनापछि सुचारू हुन लागेको हो। लिग सुचारू पछिको पहिलो 2 खेल हुनेछ। प्रिमियर लिगमा आज एस्टन विल्ला र शेफिल्ड युनाइटेड तथा म्यान्चेस्टर सिटी र आर्सेनल बीच खेल हुनेछ। लिगको दोस्रो स्थानमा रहेको सिटीले घरेलु मैदानमा आर्सेनलसँग खेल्नेछ। दुई टिम बीचको खेल नेपाली समय अनुसार राति 1 बजे सुरु हुने बताइएको छ। घरेलु मैदानमा सिटी आर्सेनललाई हराउँदै शीर्ष स्थानको लिभरपुलसँगको अङ्क दूरी घटाउने योजनामा रहेको छ। यस्तै एस्टन र शेफिल्ड बीचको खेल नेपाली समय अनुसार राति पाउने 11 बजे हुनेछ। 25 अङ्क जोडेको एस्टन रेलिगेसन क्षेत्रमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा अहिलेसम्मकै धेरै व्यक्तिमा कोरोना संक्रमण पुष्टि। झण्डै 600 संक्रमित थपिएसँगै कुल संख्या 7000 नाग्यो। निको हुनेको संख्या करिब 1220 जनाको मृत्यु। 2 वर्षदेखि संसदीय समितिमा अलपत्र नागरिकता विधेयकमा दलहरूबीच दूरी बढ्दै अंगीकृत नागरिकतामा 7 वर्षीय प्रावधानमा सत्ता पक्षको जोड, प्रतिपक्षी कांग्रेसको असहमति। 2 ठूला महाशक्ति राष्ट्रको रूपमा उदयमान भारत र चीन बीचको सीमा विवाद हिंसात्मक बनेपछि नेपाल चपेटामा मध्यस्थकर्ताको भूमिका खेल्न वैज्ञहरूको सुझाव। बहुचर्चित अमेरिकी सहयोग एमसीसी असार 16 गतेसम्म अनुमोदन गराउने प्रधानमन्त्रीको लक्ष्य धरापमा। कांग्रेस सरकारको साथमा नेकपा भित्रै सहमति जुटाउन अग्नि परीक्षा सुरु। लकडाउन खुकुलो भएसँगै अधिकांश कार्यालय सञ्चालनमा। सार्वजनिक सवारी साधन नचल्दा कर्मचारीलाई शास्ति। सरकार र व्यवसाय बीच कुरा मिलेन। भारतीय र चिनिया सेना बीच भएको हिंसात्मक झडपप्रति संयुक्त राष्ट्र समुदायले चिन्ता व्यक्त। अधिकतम संयमता अपनाउन दुवै पक्षलाई आग्रह। र कोरोना भाइरस महामारीको कारण स्थगित प्रिमियर लिग फुटबल आजबाट सुचारू हुँदै। पहिलो दिन आज 2वटा भिडन्त हुँदै। प्राइम समाचार अहिलेलाई यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् चर्चित पत्रकार ऋषि धमलाजी। हेर्दै गर्नुहोला प्राइम टाइम्स।